You are watching Hamro Paida. नमस्कार हृदय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ रेडियो हाम्रो पाइलाको पाइला विशेष कार्यक्रम। आज हामी पाइला विशेषमा एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्नेछौँ जो जाजरकोटमा नेसनल लाइफ इन्सुरेन्स मार्फत उहाँ मान्छेहरूको बिमा बनाउने र दुर्घटना पर्दाखेरि बिमाबाट थप राहत पुगोस् भनेर चाहिँ बिमा गराउने काममा चाहिँ लाग्दै आउनुभएको थियो। नेसनल लाइफ इन्सुरेन्स जाजरकोटमा स्थापना भएको एउटा बिमा कम्पनी हो। त्यो बिमा कम्पनीको जाजरकोटको ब्रान्च म्यानेजर रहेका रुकुमका ललित कुमार ओली 2077 सालमा उहाँ चाहिँ नेपालगञ्जबाट दाङ जाँदै गर्दा मोटरसाइकलको पछाडि एकजना साथीसँग बस्नुभयो र मोटरसाइकल हिँडिरहेको थियो। कुसुम क्षेत्रमा उहाँ चाहिँ दुर्घटनामा पर्नुभयो। उहाँ दुर्घटनामा परिसकेपछि के भयो उहाँलाई के पनि थाहा भएन। उहाँलाई तत्काल उद्धार गरेर सशस्त्र प्रहरीको गाडी मार्फत नेपालगञ्ज अस्पतालमा पुर्याइयो। नेपालगञ्ज स्थित 10 बिघामा उहाँको उपचारका लागि प्रयास भयो, तर त्यो उपचार सफल हुन सकेन। त्यसपछि उहाँलाई थप उपचारको लागि नेपालगञ्जबाट काठमाडौँमा रहेको सुविधा सम्पन्न अस्पताल ग्रान्डी सिटी अस्पतालमा उहाँलाई चाहिँ हेलिकप्टर मार्फत काठमाडौँ लगियो। ग्रान्डी अस्पतालमा काठमाडौँ लिनका लागि एकदमै सिरियस अवस्थाको बिरामीलाई एयर एम्बुलेन्स मार्फत नेसनल लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो कर्मचारी दुर्घटनामा परेर घाइते अवस्थामा रहेको र एकदम सिरियस चिन्ताजनक अवस्थामा भएको थाहा पाएपछि हेलिकप्टर मार्फत काठमाडौँ लिने निर्णय गर्यो र उहाँलाई ग्रान्डी हस्पिटल काठमाडौँमा उपचारका लागि सघन उपचार कक्षमा राखियो। उहाँको उपचारको क्रम चल्यो। उपचार हुँदै हुँदै जाँदा उहाँ करिब 57 दिनपछि होसमा आउनुभयो। त्यो पनि एकदमै लरबराउँदो अवस्थामा बोल्ने, कहाँ छु के छु भन्ने कुरा पनि थाहा नहुने, तर मान्छे चाहिँ आँखा घुमाउने, बोल्ने, आफ्नो चाहिँ जे मन लाग्छ त्यो बोल्ने, त्यस्तो खालको अवस्थामा उहाँ चाहिँ होसमा आउनुभयो। त्यसपछि उहाँलाई थप उपचारका लागि त्यहाँका चिकित्सकहरूले एकदमै राम्रो उपचारको लागि चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभयो र त्यसपछि उपचार हुँदै हुँदै जाँदा उहाँलाई चाहिँ बिस्तारै 3 महिनापछि उहाँ पूर्ण रूपमा होसमा आउनुभयो र उहाँले दुर्घटना भएको खबर थाहा पाउनुभयो। त्यसपछि उहाँ चाहिँ उपचारको लागि चाहिँ केही महिना बेड रेस्टमै बस्नु पर्यो र दिनहरू बित्दै गए। उहाँमा चाहिँ सुधार आउँदै गयो र सुधार आइसकेपछि अहिले उहाँ पूर्ण रूपमा सुधार अझै भएको छैन, तर पनि उहाँ अहिले दैनिक रूपमा मर्निङ वाकदेखि इभिनिङ वाकदेखि डे वाकदेखि थुप्रै कुरामा 6-7 घन्टा उहाँ चाहिँ पैदल हिँडेर नै उहाँले आफ्नो स्वास्थ्यलाई इम्प्रुभ गरिराख्नु भएको छ। यही सिलसिलामा जाजरकोट सदरमुकाम खलङ्गामा उहाँ चाहिँ हिँडिरहेको अवस्थामा हामीले भेटायौँ। त्यसपछि उहाँसँग पाइला विशेषमा उहाँको अवस्था, उहाँको दुर्घटनाका कुरा र जीवन बिमाका कुरालाई जोड्दै उहाँसँग थोरै कुराकानी हामीले गऱ्यौँ। बाँकी भिडियो सामग्री तपाईँहरूको लागि। त्यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। हजुर हजुरलाई पाइरहेको हजुर ललितजी, अहिले तपाईँलाई कस्तो छ? अनि बिस्तारै सन्चो भइरहेको, बिस्तारै चाहिँ प्रक्रिया हुँदैछ, सन्चो हुने। अहिले चाहिँ सन्चो हुने प्रक्रियामा हुनुहुन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ कहिले दुर्घटनामा पर्नुभयो? माघ 26 गते। माघ 26 माघ 26 गते। हजुर यहाँ चाहिँ कहाँबाट कहाँ फर्किँदै हुनुहुन्थ्यो? म नेपालगञ्जदेखि दाङ आउनु प्रक्रियामा त्यहाँ कुसुम भन्ने ठाउँमा। ए भन्नाले नेपालगञ्जबाट दाङ जाँदै हुनुहुन्थ्यो? हजुर, दाङ कुसुम भन्ने ठाउँमा। दाङ जाँदाखेरि कुसुम भन्ने ठाउँमा तपाईँ चाहिँ मोटरसाइकल आफैले चलाउनु भएको थियो कि? होइन, म मेरो मोटरसाइकल पछाडि बसेको मान्छे। तपाईँ साथीले चलाएको बेला
पछाडि बस्नु भएको थियो अनि साथीलाई पनि चोट लाग्यो यो दाँत चाहिँ गएको थियो अलिअलि चोट लाग्यो हेलमेट लगाएर बज्नु हो हजुर उहाँ चाहिँ हेलमेटले बज्नुभयो एकदम तपाईँ हेलमेट नलगाएको कारण एकदम तपाईँलाई चोट लाग्यो एकदम चोट लाग्यो अनि कहाँ चोट लाग्यो तपाईँलाई त्यो टाउकोमा चोट लाग्यो थियो र हात चाहिँ भाँचिरहेको थियो हजुर खुट्टा हात चाहिँ जाम भयो टाउकोमा चोट लाग्यो भित्री चोट लाग्यो टाउकोमा होइन हजुर अनि त्यसपछि तपाईँलाई अब त्यो बेहोस अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर कसैले उद्धार गरेर तपाईँलाई हस्पिटलमा पुर्यायो होइन कहाँ पुर्याएको थियो कुन हस्पिटलमा हामी त्यो नेपालको कुन मलाई पनि याद भएन सहतर गाडीले पुऱ्याएको सहतर गाडी हजुर त्यहाँ पुर्याइसकेपछि अनि तपाईँ त बेहोस अवस्थामा हुनुहुन्थ्यो होला 57 दिनपछि ओस्रो आएको 57 दिन है अनि त्यसपछि नेपालगञ्जमा हुँदैन भनेपछि तपाईँले काठमाडौँ लगियो होइन काठमाडौँ गेरेन्टीमा काठमाडौँ कुन हस्पिटल गेरेन्टी ग्रेन्डी हस्पिटलमा हजुर एउटा नेपालको अहिले चाहिँ एकदमै विशेष सुविधा सम्पन्न अस्पताल होइन ग्रान्डी हस्पिटलमा यहाँलाई चाहिँ उपचारको लागि लगियो अनि घर परिवारले कति दिनपछि थाहा पाउनुभयो एक्सिडेन्ट भएको उतिखेर थाहा भयो है अनि त्यसपछि तत्काल तपाईँलाई त्यहाँ चाहिँ रेस्क्यु गर्न जानुभयो अनि थप उपचारका लागि प्रक्रिया अगाडि बढ्यो हजुर 57 दिनसम्म तपाईँलाई चाहिँ आइसियुमा राख्यो एकदम अनि होस आउँदाखेरि तपाईँलाई कस्तो अनुभूति भएको थियो भन्दाखेरि कहाँ होस त आयो तर अलि नथाउने होस चाहिँ आयो हजुर आयो के बोल्यो नथाउने हजुर अनि कति दिनपछि थाहा पाउनुभयो आफै 2-3 महिनापछि त्यो होस आएको 3 महिनापछि अनि म एक्सिडेन्टमा परिरहेछ होइन जागिर त्यो एक्सिडेन्ट परेको चाहिँ थाहै छैन त्यति बेलासम्म थाहा छैन त्यो बेलासम्म थाहै छैन हजुर अनि जस्तो अब होसमा आइसकेपछि कति दिनपछि थाहा भयो तपाईँलाई म एक्सिडेन्टमा परेर रहेछु भन्ने कुरा त्यो 3 महिना 3 महिना लाग्यो अनि त्यसपछि तपाईँलाई चाहिँ अब यो अफिसले तपाईँले काम गर्नुहुन्छ नेसनल लाइफ इन्सुरेन्समा त्यो अफिसले चाहिँ कतिको सहयोग गर्यो अफिसले सबै सहयोग गर्नुभयो हजुर धन्यवाद अफिसलाई धेरै धेरै धन्यवाद छ म चाहिँ 7 महिना जति बसेँ काठमाडौँ बस्यो 7 महिना हजुर त्यो हेलिकप्टर भाडा चाहिँ 5,000 रुपियाँ अफिसले चाहिँ हालिदिएको थियो अनि पछि 1 लाख 6 लाख चाहिँ अफिसले दिएको सहयोग चाहिँ गर्यो अनि तलब चाहिँ त्यो 7 महिनाको तलब चाहिँ सबै दिएको थियो ए अनि हेलिकप्टर कहाँबाट लगाएको थियो त्यो हेलिकप्टर चाहिँ नेपालदेखि काठमाडौँ ए तपाईँलाई हेलिकप्टरबाट लग्यो है अनि हेलिकप्टरबाट लगेर ग्रान्डी हस्पिटलमा तपाईँलाई चाहिँ उपचार गर्यो होइन अफिसबाट पनि त्यहाँ नियमित जानुहुन्थ्यो होला कोही होइन हजुर अनि अहिले चाहिँ अब काम गरिराख्नु भएको छ काम गरिरहेको छु अब बोली र त्यही कोटा नजान्छ अनि त सबै ठिकै छ हजुर अहिले चाहिँ अब पहिलाको जस्तो बोली अहिले छैन होइन अहिले सुधार भइरहेछ पहिलाभन्दा त धेरै बोल्नुहुन्छ नि त अहिले होइन अहिले बुझिन्छ अनि हिँड्न चाहिँ कति हिँड्नुहुन्छ आजभोलि म त 5-6 घन्टा 6-7 घन्टा हिँडिराख्नुहुन्छ है अनि हिँड्दाखेरि कहिलेकाहीँ लडिएला त्यस्तो लाग्दैन त्यस्तो केही लाग्दैन कतिको सुधार भएको पाउनु भएको छ आफूले आफ्नो अनुभव चाहिँ गरिरहेको छु बिस्तारै सुधार चाहिँ भइरहेको छ पहिला हेरेर धेरै सुधार भएको छ अनि अब औषधिहरू पनि चाहिँ नियमित खानुपर्छ होला औषधि अहिले सुधारको अब डक्टरको सल्लाह अनुसार चाहिँ औषधि खानु पर्दैन भन्ने छ 3 महिना जति भयो औषधि छोडेको 3 महिना जति हो ए भनेर अहिले औषधि खानु भएको छैन महिनाको मैले 8,000 औषधि चाहिँ खानु पर्दैन जुन भन्ने छ डक्टर सल्लाह अनुसार मान्नुपर्छ डक्टर सल्लाह अनुसार अनि तपाईँ चाहिँ अब अहिले चाहिँ अब बिरामी भइसकेपछि जुन दुर्घटनामा परिसकेपछि जति तपाईँको जोस जाँगर पहिला थियो होइन अहिले चाहिँ त्यो जोस जाँगर कतिको भएको जस्तो महसुस हुन्छ तपाईँलाई सबै छ सबै पहिलो जस्तो अहिले पनि त्यसैमै हजुर अनि खानाहरू चाहिँ पहिलाभन्दा धेरै खाना खान्छ अहिले धेरै खानुहुन्छ पहिला चाहिँ तपाईँ अलिक पातलो हुनुहुन्थ्यो होइन पहिला 52 केजी खान्थ्यो अहिले त 73 केजी पहिला 52 केजी अहिले 73 औषधिले मोटायो औषधि मोटायो नहिँड्ने बसिरहने धेरै मोटायो त्यो भएर हजुर अनि अहिले त खानपिन पनि मिलाएर खानु पर्यो होइन धेरै खानु भनेर चाहिँ धेरै खाने पनि हुँदैन होला नि त्यसो गर्ने अब रोटी र मिलाएर खाइरहेको छु भात र रोटी मिलाएर खाइरहेको छु
भइरहेको छ। डक्टरले के कस्तो चिज खाने भन्नुभएको छ? तर सबै खाने भन्नुभएको छ, औषधि पनि सुनाइदिनु भयो, सबै खाने भन्नुभएको छ। तर बिस्तारै तपाईँले सबै ठिकै भइसक्यो, अब नजाम्रै बोली मात्र हो, बिस्तारै 2-3 महिनापछि सन्चो हुन्छ पनि भन्नुभएको छ। हजुर। अनि त्यो चोट लागेको ठाउँमा दुख्ने त्यस्तो केही हुन्छ? केही हुँदैन है? यहाँ बिच चोट थियो, टाउकोमा बिच चोट थियो, यहाँ 5-6 टाँगो थियो, बिच चोट थियो। हजुर, बिच चोट थियो। अहिले चाहिँ त्यो सल्भ भयो? सबै क्लियर भयो। अनि अरू घाँटीमा पनि थियो चोट लाग्यो? घाँटीमा नि घाँटी चोट थिएन, घाँटी सास फेर्न नसकेर घाँटी खोल्याएको थियो, खोल्नु भएको डक्टर साहबले घाँटी खोल्नु भएको थियो। ए त्यसपछि घाँटी चाहिँ थियो, घाँटी चाहिँ खोल्नु भएको थियो, सन्चै हुँदैछ। हजुर। ए भने श्वास प्रश्वासको लागि त्यहाँबाट होइन? सास फेर्न सकेर। हजुर। अनि हिँड्दाखेरि कतिको गाह्रो हुन्छ अहिले? गाह्रो त्यस्तो खुट्टा लरबराउने त्यस्तो केही हुन्छ? त्यस्तो केही छैन। छैन? हजुर। अनि अब तपाईँ अब यो घाइते अवस्थाबाट अहिले चाहिँ सुधारोन्मुख अवस्थामा हुनुहुन्छ होइन? अनि काम गर्दै जाँदाखेरि तपाईँले अब अहिले कार्यालयमा कतिजना साथीहरू हुनुहुन्छ यहाँ चाहिँ? हाम्रो चाहिँ मसँग चाहिँ 2-3जना हुनुहुन्छ, अहिले 2जना अरू म बाहेक 2जना चाहिँ अरू हुनुहुन्छ, सहरमै अरू हुनुहुन्छ। उहाँहरूले सहयोग गरिराख्नु भएको छ, तपाईँले पनि काम गरिराख्नु भएको छ होइन? जो अब बिमाको टार्गेटहरू भइरहेछ? भइरहेछ। अनि तपाईँको घर चाहिँ रुकुमको कुन ठाउँ? रुकुम मुसुकोट 1। मुसुकोट 1 मुसुकोट नगरपालिका 1। के ठाउँ भन्छ? 1 त भयो? छिङ। ए भन्नाले छिङमा पर्यो होइन? अनि अहिले तपाईँलाई साथ सहयोग दिने को हुनुहुन्छ? मेरो फ्यामिली। ए फ्यामिली परिवारसँगै बस्नुहुन्छ? पहिलेदेखि फ्यामिली हुनुहुन्छ। हजुर। तपाईँको अरू बच्चा बच्ची? मेरो छोरी छ है? अनि अब घर परिवारले यति टाढा आउनु भएको छ, घर परिवारबाट कतिको चाहिँ माया पाइराख्नु भएको छ? एकदम पाइरहेको छु, परिवारबाट हुने माया सब पाइरहेको छु, एकदम ठिकै छ, एकदम राम्रो गर्नुभएको छ, एकदम माया पाइरहेको छु, कुनै कमी छैन। अरू साथीभाइहरूले एकदम सबैले माया गर्नुहुन्छ, सबै। तपाईँ अब अलिकति अब तपाईँलाई चाहिँ बिरामी भइसकेपछि स्वास्थ्यलाई पूर्ण सुधार नहुँदासम्म तपाईँ अहिले पनि काम गरिराख्नु भएको छ। अब काम गर्दाखेरि कहिलेकाहीँ अब अप्ठ्यारो यताउता होइन त्यस्तो केही आएको छैन होइन? अनि जाजरकोटमा फेरि पहिलेदेखि बसिरहेको हुनाले धेरै साथीभाइ आफन्तहरू पनि भएको हुनाले चाहिँ यहीँ आउन चाहनुभयो तपाईँले पनि होइन? बाटोमा भेटघाट हुँदा के भन्नुहुन्छ? पहिलाका साथीहरू तपाईँलाई पहिला देखिरहेको हेर्नुहुन्छ, चिन्नु पनि हुन्न, पहिला देखा भएर जस्तो यो मान्छे होइन भने हेरिरहनु चिन्नु चिन्नु पनि हुन्न कहिले साथीहरू। हजुर। पहिला बादमा चाहिँ यसले म राज मान्छे यस्तो यसले हिँड्ने पनि यस्तो चिन्नुहुन्न। हजुर। अनि अहिले चाहिँ अब पछि चिनेकोसँग तपाईँ बोलाउनुहुन्छ, कुराकानी गर्नुहुन्छ होइन? गर्छु। अब कस्तो लाग्यो त तपाईँलाई जस्तो यो दुर्घटना भइसकेपछि अब भगवान्प्रतिको विश्वास, भगवान् छन् या छैनन्, कस्तो लाग्यो? एकदम भगवान् चाहिँ हुनु रहेछ, एकदम पहिला एकदम नसोचेको मान्छे बाँध्न सफल भइयो, कोहीले पनि सोध्नु भएको थिएन, कसैले पनि सोध्नु भएको थिएन, नयाँ जिन्दगी चाहिँ पाइयो। अब सबै साथीहरूमा आग्रह गर्छु, कोही यसो हुनुहुन्छ, म जस्तो हुनु होला, केही सानोमा नगर्नु होला, बाँध चिन्नु रहेछ, एकदम अप्ठ्यारो चाहिँ नमान्नु होला, तपाईँ के हुन्न कि सन्चो हुन्न भन्ने अप्ठ्यारो चाहिँ नमान्नु। म चाहिँ नयाँ जीवन पाएँ मान्छेमा, 57 दिनमा होस् आएको हो, नयाँ जीवन हुन सबैलाई म आग्रह गर्छु, एकदम ठुलो मन गर्नु होला मान्छे, यस्तो भएको मान्छे कोही हुनुहुन्छ भने ठुलो मान्छे। र समयमा उपचारको लागि पनि समयमा अस्पताल पुर्याउनु पर्यो होइन? राम्रो ठाउँमा उपचार पायो भने बाँचिँदो रहेछ होइन? अहिलेको यो बदलिदो विश्व अहिले चाहिँ विभिन्न हिसाबले विभिन्न प्रविधिदेखि लगेर स्वास्थ्य क्षेत्रमा पनि धेरै सुधार भएको छ। सायद त्यसैले होला तपाईँले पनि पुनर्जीवन पाउनुभयो होइन? र यो अवस्था कसैलाई पनि नआओस् होइन? तर कहिलेकाहीँ दुर्घटना भइ नै हाल्यो भने पनि तत्काल उपचारका लागि चाहिँ सही ठाउँमा पुर्याउनु पर्दो रहेछ भन्ने कुरा पनि यहाँलाई महसुस भयो होइन? यहाँलाई जो सशस्त्रको गाडीले त्यतिखेर अस्पतालमा नपुर्याइदिएको भए, मतलब नगरिदिएको भए होइन, जे पनि हुनसक्थ्यो। हजुर। अनि जाजरकोटमा अब बस्दाखेरि तपाईँलाई अप्ठ्यारो त्यस्तो घरहरू त भनेको जस्तो पनि नहोला, कतिपय अवस्थामा डेरा गरेर बस्दाखेरि होइन? कतिको भिरालो ठाउँ छ, कतिको जोखिम छ?
नै त्यस्तो जोखिम त केही छैन। मलाई सबैले माया गर्नुहुन्छ, सबै चिन्नेको मान्छे एकदम माया गर्ने हुन्छ, सो माया पाइरहेको छु। एकदम ठिकै छ, एकदम राम्रै राम्रै छ होइन। अनि आजभोलि घर जानु भएको छैन? घर चाहिँ गएको छैन, घर नगएको 8 महिना थियो। 8 महिना भयो। तपाईँ ठिक भएपछि सुरुमा घरमा जानुभयो, अनि त्यसपछि फेरि यता आउनुभयो होइन? कहिले जाने सोच गराउनु भएको छ? अब घर त म 2 वर्ष भइसक्यो। 2 वर्षपछि? किन? क्लियर सन्चो भएर जाने सोचमा छु। 2 वर्षपछि क्लियर सन्चो भएर अब तपाईँको क्लियर सन्चो भएर जाने सोच चाहिँ छ। हजुर। अनि बुवा आमाहरूले के कतिको त्यति खेतीपाती गर्न किसान? हजुर। फोन हुन्छ होला? हजुर। फोन भइरहेको छ होला? एकदम भइरहेको छ होइन? हजुर। अनि छोराको माया मान्नु भयो होला? अनि 2 वर्ष त अलि लामो समय भएन र? त्यो भिडियो चाहिँ हुन्छ, सन्चो भइरहेको छु, अनि फोन चाहिँ भइरहेको हुन्छ, सबै चाहिँ भइरहेको। कति भाइ हुनुहुन्छ घरमा? हामी 2 भाइ। मेरो दाइ हुनुहुन्छ, म कान्छो हो, मेरो दाइ जेठो हुन्छ। दाइ कता हुनुहुन्छ? दाइ चाहिँ अमेरिका हुनुहुन्छ। दाइले पनि सहयोग गर्नुभयो होइन उपचारको लागि? कति वर्ष बस्नुभयो? 15-20 दिनभन्दा पनि बढी बस्नुभयो, सहयोग चाहिँ भइरहेको। उताबाट आउनुभयो फेरि तपाईँ? म चाहिँ भर्खर दाइ चाहिँ भर्खर गएको चाहिँ 8-9 महिना भयो। ग्रिन कार्डमा हो? नै होइन, इलिगल। इलिगल जानु अहिले पुगिसक्नुभयो? पुग्दै हुनुहुन्छ, नजिकै जानु। हजुर। अनि अब रुकुमबाट अब चाहिँ जाजरकोटमा आउनु भएको छ एकदमै सेवा गर्नलाई होइन? जाजरकोटको यो हावापानीमा तपाईँको स्वास्थ्य सुधार भइराखेको छ। हाम्रो पनि चाहना छ छिट्टै तपाईँको स्वास्थ्य पूर्ण रूपमा सुधार होस् होइन? तपाईँले सोचेका हरेक कुराहरू पुरा हुन्, हाम्रो कामना छ। ललितजी, अब यो जिन्दगीमा कतिपय मान्छेहरूले कर्म गरेपछि फल आशा गरेका हुन्छन्, कतिपयले सत्मार्गमा र सही कर्म गरेका कारण चाहिँ यस्ता दुर्घटनाहरूबाट बच्नका लागि भगवान्ले पनि साथ दिएका कुराहरू आउँछन् होइन? तपाईँले जाजरकोट बस्दा राम्रो कर्म गरेकै कारण तपाईँ बाँच्नुभयो, आफूलाई लाग्छ त्यस्तो? त्यो लागिरहेछ। अहिलेसम्म कसैलाई दुःख दिएन, कसैले पाप चाहिँ कसैसँग गरिएन, कसैलाई दुःख नगरिदिएको कारणले सबै एकदम राम्रो बोलिए, यताउता सबैसँग कोहीसँग नझर्केको राम्रो गरेको कारणले चाहिँ भगवान्ले सबैले हेर्न आएको छ। भगवान्ले हेर्नु। हजुर। अनि जाजरकोटमा अहिले नेसनल लाइफ इन्सुरेन्सले कसरी सेवा प्रवाह गरिराखेको छ? एकदम राम्रै छ, गरिरहेछ र सबै एकदम राम्रो सन्तोषजनक छ। हजुर। त्यहाँबाट अहिले चाहिँ जस्तो बिमा गराएका मान्छेहरूले पनि कतिपय अवस्थामा दुर्घटना हुँदाखेरि राहत रकमहरू त्यस्तो बिमाको चाहिँ पैसाहरू आइरहेको छ होइन? अनि अहिले जस्तो अन्य सहकार्य गर्नका लागि तपाईँहरूको जस्तै काम गर्ने अन्य इन्सुरेन्स कम्पनीहरू पनि छन् जाजरकोटमा, उनीहरूसँग सहकार्य समन्वय कतिको हुने गरेको छ? भइरहन्छ। सबै सहर मेरोमा सबै हुनुहुन्छ, भइरहन्छ। सबै सरसँग मेरोसँग भइरहन्छ, सहकार्य भइरहन्छ। अनि अभिकर्ता तालिमहरू पनि हुन्छ होला होइन? तपाईँ अहिले सक्रिय रूपमै काम गरिराख्नु भएको छ होइन? अफिसमा पनि काम गर्नुहुन्छ, बाहिर आफ्नो चाहिँ यो हिँड्दाखेरि पनि कतिपय मान्छेहरूसँग कुराकानी हुन्छ होला? हुन्छ है? अनि अब यो बाटोमा हिँड्दाखेरि अब तपाईँ चाहिँ कहिलेकाहीँ खुट्टाहरू त्यस्तो लरबराउने त्यस्तो त छैन? तपाईँलाई देख्दाखेरि सुरुमा देखेका मान्छेहरूले अहिले 81 बाटोमा कहिलेकाहीँ भेटायो भने तपाईँसँग कुराकानी गर्छन् कि गर्दैनन्? गर्नुहुन्न, मन नथबाएको मान्छे के भन्नु बिचरा होइन, थाउनु आएन। तर यो मान्छे रक्सी खाएको हो कि भन्नुहुन्छ, यसो भन्नुहुन्छ, भन्ने पनि हतियार कुरा हो, नथबाएर भन्नुहुन्छ। तर भन्ने कुरा रक्सी खाए जस्तो देख्नुहुन्छ, नथबाएर देख्नुहुन्छ यसो। तपाईँको अब जस्तो टाउकोमा चोट लाग्यो होइन, हातमा चोट लाग्यो, नसाहरूमा समस्या भयो र जसका कारण तपाईँ अब सामान्य मान्छे सरह चाहिँ अहिले अवस्था छैन होइन? शारीरिक रूपमा चाहिँ अलिकति त्यो काँपिराखेको, बोल्दाखेरि अलिकति लरबराइराखेको हुँदाखेरि रक्सी खाएको होला भन्ने मान्छेहरूले झट्टै हेर्दा देख्छन् होइन? त्यही त अब त्यो चाहिँ अब कतिपय मान्छेले त्यसरी सोच्दाखेरि त्यस्तो समस्या त आएको छैन नि
त्यसको समस्या भएको छैन। अनि पछि बुझ्नुहुन्छ उहाँहरूले? बुझ्नुहुन्छ, म भन्छु यसो हो भनेर भन्छु, बुझ्नुहुन्छ। ए अनि हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ अबेर भयो भने के गर्नुहुन्छ बाटोमा? म अबेर चाहिँ गर्दिनँ। अबेर चाहिँ गर्दिनँ, अबेर गर्नुहुन्न? हजुर। अनि बिहान कति बजी निक्लिनुहुन्छ? बिहान चाहिँ 5:30 बजी चाहिँ निक्लिहाल्छु। 5:30 बजी? ए 5:30 बजी नै हिँड्नुहुन्छ? अनि मोबाइल राख्नुहुन्छ नि गोजीमा होइन? मोबाइल राख्नुहुन्छ, म यस्तो ठाउँमा छु होइन, यताउता भन्नुहुन्छ। ठिक छ ललितजी, अब धेरै समयपछि तपाईँसँग कुराकानी गऱ्यौँ होइन। धेरै अगाडि चाहिँ कुराकानी भएको थियो र यसरी हामीले यो रेडियोमा, त्यसपछि हाम्रो पाइला युट्युब च्यानल मार्फत पनि तपाईँसँग तपाईँको अवस्था र तपाईँले गरिराखेका क्रियाकलापहरूको बारेमा थोरै भए पनि जानकारी पाऊ, ताकि तपाईँलाई देख्ने साथीहरूले, तपाईँलाई देख्ने मान्छेहरूले तपाईँ वास्तविकता यो हो भनेर बुझुन् र तपाईँलाई थप सहयोग, प्रेरणा, हौसला भयो भने पनि तपाईँलाई छिटो सुधार हुनका लागि पनि सहयोग पुर्याओस् भन्ने उद्देश्यले हामीले कुराकानी गऱ्यौँ होइन। जस्तो अब जाजरकोटमा बस्दाखेरि तपाईँलाई त धेरै मान्छेले चिन्छन् अहिले होइन। तपाईँ जहिले पनि गैरीखाली, ठाँटी, थाप्ले, बोरा होइन गरिराख्नु भएको हुन्छ। हिँड्दाखेरि कहिलेकाहीँ लट्ठी प्रयोग गर्नु पऱ्यो भनेर पनि सुझाव दिइराखेको अवस्था छ होइन। लट्ठी प्रयोग गर्नुहुन्न तपाईँ? अहिलेसम्म गरेको छैन। हजुर, अहिलेसम्म गरेको छैन। त्यही बाना पर्नु सक्छ भनेर गरिरहेको छ, अहिलेसम्म भएको छैन। जुन बानी नपरोस् भनेर होइन। हुन्छ, अब एकदम कुराकानीको लागि समय दिनुभयो, त्यसको लागि धन्यवाद। अनि यो रेडियो सुनेर बसेका र यो तपाईँ र म बिचको कुराकानी हेरेर बसेका दर्शक तथा श्रोतालाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा? धेरै धेरै धन्यवाद छ। यस्तो कामको सिसी यता पनि गर्नुभयो, मलाई बोलाएर चाहिँ मलाई दिनुभयो, धेरै धन्यवाद छ दिनुभयो। तर सबै श्रोताहरू एकदम मेरो विनम्र नमस्कार छ। म चाहिँ बाहिर दुर्गम भएको हो, यसो यस्तो हार चाहिँ मान्नुहुन्न। मान्छे जीवन चाहिँ हुनु रहेछ, मान्छे मन चाहिँ नयाँ जिन्दगी हो, नयाँ जीवन हो, आत्तिनु हुँदैन, रहेछ मान्छे। जिन्दगीमा कस्ता कस्ता समस्याहरू आइपर्छन्, कस्ता कस्ता चुनौतीहरूसँग सामना गर्नुपर्छ र त्यही जिन्दगीको यात्राका क्रममा तपाईँ दुर्घटनामा पर्नुभयो होइन। तपाईँ अहिले चाहिँ सफल रूपमा तपाईँको स्वास्थ्य सुधार भइराखेको छ होइन। डक्टरहरू सफल हुनुभएको छ, तपाईँ पनि सफल बन्नुभएको छ। तपाईँले नयाँ जीवन, पुनर्जीवन पाउनु भएको छ र दुर्घटना हुँदा सही ठाउँमा उपचार भयो र तत्काल त्यसलाई चाहिँ उद्धार भयो भने मान्छे चाहिँ बाँच्न सक्छ भन्ने चाहिँ एउटा उदाहरण तपाईँ हुनुहुन्छ होइन। तपाईँ जस्तै धेरै मान्छेहरू दुर्घटनामा परेर कतिपय घाइते पनि हुनुहुन्छ होइन। कतिपयलाई चाहिँ थप उपचार तत्काल नहुँदाखेरि र आर्थिक समस्याले पनि नहुँदाखेरि धेरै दुःख पाउनु भएको छ होइन। तपाईँ एउटा बिमा कम्पनीमा काम गरेको मान्छे, बिमा कम्पनीले पनि सहयोग गर्दो रहेछ होइन। कर्मचारीको रगत हुँदासम्म चाहिँ सहयोग गर्ने र अरू बेला नगर्ने पनि कतिपय अफिसर हुन्छन्। र त्यसको लागि एउटा उदाहरण भएको छ नेसनल लाइफ इन्सुरेन्स होइन। त्यसको लागि इन्सुरेन्सलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि एउटा करोडौँको बिजनेस ल्याउन सक्ने कर्मचारी दुर्घटना हुँदा दुःखद कुरा हो र यो दुःखमा साथ दिने सबै इन्सुरेन्स कम्पनीहरू त्यस्ता नहोलान् होइन। तर नेसनल लाइफ इन्सुरेन्सले तपाईँलाई जुन खालको सहयोग गर्यो त्यो चाहिँ तपाईँका लागि र अरूका लागि पनि एउटा प्रेरणाको स्रोत बनेको छ होइन। र अरू बिमा कम्पनीहरूमा पनि यो खालको अनुसरण हुन जरुरी छ होइन। किनकि काम गर्दाखेरि के आइपर्छ नि त होइन। पक्कै पनि ललितजी धेरै एउटा चाहिँ जिन्दगीको एउटा यात्रामा भएको दुःखद घटनालाई हामीले स्मरण गर्दै यो पाइला विशेषमा यसरी कुराकानी गऱ्यौँ। तपाईँले आफ्ना अनुभवहरू सेयर गर्नुभयो, तपाईँको अवस्था बारेमा सेयर गर्नुभयो, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र तपाईँलाई जस्तो कसैलाई पनि नपरोस् हामी यही भन्छौँ। तर तपाईँलाई सुधार भएको छ, तपाईँ अहिले पहिलाभन्दा धेरै सुधार भएको हामीले देखेका छौँ होइन। र धैर्य गर्नु पऱ्यो र आफ्नो शरीरलाई चलायमान गराइराख्नु पऱ्यो। तपाईँको नसामा बग्ने रगतलाई चलायमान गराउँदै तपाईँ अझै एउटा चाहिँ एउटा इनर्जी पैदा होस् तपाईँमा र यो दुर्घटनालाई तपाईँले जित्नका लागि शक्ति पैदा होस्, हामी यही कामना गर्छौँ। र
अन्त्यमा जाँदा जाँदै भन्न छुटाएको केही छ भने राख्न सक्नुहुन्छ? त्यस्तो चाहिँ सबै कुरा चाहिँ आइसक्यो, त्यस्तो केही छैन। सबै कुरा सोचेको छ, त्यो केही छैन। तर सबैलाई एकदम नमस्कार नमिपिनु नमस्कार छ। त्यस चाहिँ कि यस्तो नजिन्दै पाइएको मान्छे छ होइन, मान्छे हो, त्यो केही हार चाहिँ नखानु होला। कुनै व्यक्ति यस्तो भएको छ भने कहिले पनि नहोस् जस्तो। हजुर, हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हजुर नमस्कार। श्रोता, अहिले हेर्नुभयो ललित कुमार ओलीसँग गरिएको कुराकानी। उहाँ पूर्ण रूपमा निको भइसक्नु भएको छैन, तर पनि उहाँका सङ्घर्षका दिनहरू चलिराखेका छन्। उहाँ जाजरकोट सदरमुकाम खलङ्गामा उहाँ चाहिँ एकदमै लरबराएको अवस्थामा, एकदमै चाहिँ अनकन्ट्रोल भएको अवस्थामा चाहिँ हिँडेको जस्तो देखिन्छ। बोल्दाखेरि पनि अलिकति लरबराएर नै बोल्नुहुन्छ, जसले गर्दा धेरै मान्छेहरूले उहाँलाई नचिनेका, उहाँलाई नथाहा पाएका मान्छेहरूले चाहिँ यो रक्सी खाएर बोलिराखेको होला, यो मान्छे पहिला जाँड खाँदैन थियो, अहिले कहिलेदेखि सुरु गरेछ भन्ने खालको हिसाबले सोच्ने गरेको पनि उहाँले भन्नुभयो। तर उहाँ वास्तवमा उहाँ चाहिँ दुर्घटनामा पर्नुभएको हो र दुर्घटनामा परिसकेपछि उपचारका लागि अहिले उहाँले यो हिँडेर आफ्नो चाहिँ नसाहरूलाई एक्टिभ गराइराख्नु भएको छ। उहाँको रक्त सञ्चारलाई चाहिँ उहाँले सक्रिय पारिराख्नु भएको छ। आशा गरौँ उहाँको पूर्ण रूपमा सन्चो हुनेछ र पुरानै अवस्थामा उहाँ फर्किनुहुनेछ। उहाँसँग थुप्रै कुराकानी भयो। जिन्दगीका यात्राहरूमा थुप्रै सङ्घर्षका कुराहरूदेखि लगेर हरेस नखायो भने पक्कै पनि एक दिन चाहिँ दुर्घटनालाई जित्न सकिन्छ। दुर्घटनाबाट आफूले गुमाएका थुप्रै कुराहरूलाई फेरि पहिलेकै अवस्थामा ल्याउन सकिन्छ भन्ने एउटा प्रेरणादायी कुरा पनि उहाँले राख्नुभयो। हामी चाहन्छौँ यस्तो कसैलाई पनि नहोस्, तर पनि भइ नै हाल्यो भने पनि त्यसलाई कसरी हुन्छ समाधान गर्ने र त्यसलाई निको बनाउनका लागि, सन्चो बनाउनका लागि चाहिँ भयभरको शक्ति लगाएर चाहिँ अगाडि बढ्न जरुरी देखिन्छ। त्यसको लागि आफूले गरेका कर्महरू, आफूले गरेका कामहरूले नै एउटा सत्मार्गमा हिँडाउनका लागि आफ्नो परिवार, शुभचिन्तक, साथीभाइ, आफ्नो कार्यालय सबैले साथ दिनुपर्ने अवस्था हुँदो रहेछ। सायद त्यसैले होला ललित ओली अहिले पुरानै अवस्थामा फर्किँदै हुनुहुन्छ। यो कुराकानीबाट धेरैभन्दा धेरै जानकारी भयो होला। मान्छे मोटरसाइकल दुर्घटनामा परेपछि उपचारपछि कस्तो अवस्थामा कसरी के गर्दै यहाँसम्म आइपुग्नु भयो, यावत विषयमा हामीले कुराकानी गऱ्यौँ। उहाँ अहिले पनि हिम्मत हार्नु भएको छैन। हाम्रो शुभकामना छ छिटोभन्दा छिटो उहाँलाई सन्चो होस् र पुरानै अवस्थामा फर्किएर आफ्नो जिन्दगी र आफ्नो जीवनयापनलाई अगाडि बढाउनु होला, हाम्रो यही शुभकामना छ। र यतिन्जेल हाम्रो कुराकानी र हाम्रो यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको पाइला विशेषको प्रस्तुता म बालकुमार बिदा हुन्छु। नमस्कार। You are watching Hello Paila.